तालिबान शासित अफगानिस्तान चरम गरीबीको रेखा मुनि भाँसिएको छ यहाँ खाद्यान्न अभावसँगै सन्तानब्बे प्रतिशत अफगानी नागरिक गरीबीको रेखा मुनि बाँचिरहेका एक सर्वेक्षणले देखाएको छ तालिबानले गएको वर्ष देशको शासन सत्ता कब्जा गरेपछि अर्थतन्त्रमा गम्भीर चुनौती उत्पन्न भई खाद्यान्न अभाव बढ़ेको छ आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आईओएमद्वारा युरोपेली संघसंघको साझेदारी र समन्वयमा जारी गरिएको सर्वेक्षण अनुसार अफगानिस्तानको सन्तानब्बे प्रतिशत जनसंख्या गरीको रेखा मुनि धकेलिएको कटौतीका कारण देशका प्रमुख शहरको अर्थतन्त्रमा प्रभाव परेको बिजुली अभावमा धेरै कारखाना बन्द भएको तथा रोजगारीका सीमित अवसरमा पनि प्रभाव परेको छ खडेरी र कमजोर शासनको परिणाम स्वरूप अफगानिस्तानको आधाभन्दा बढ़ी जनसंख्याले गम्भीर खाद्यान्न अभाव झेलिरहेको छ सर्वेक्षणले गरिबीका कारण अफगानीको जीविकोपार्जनमा नकारात्मक असर परेको ग्रामीण क्षेत्रका धेरै मानिसलाई उनीहरूको स्रोत विविधीकरणमा पर्याप्त उपलब्ध नभएको तथा झण्डै साठी प्रतिशत जनसंख्या जलवायु आघातबाट पीड़ित भएको देखाएको छ यसैबीच विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले पनि अफगानिस्तानको आर्थिक संकटलाई लिएर गम्भीर चिन्ता व्यक्त गरेको छ आर्थिक संकटले देशभरका परिवार र समुदायको जीविकोपार्जनमा समस्या भएको उसले बताएको छ डब्ल्यूएफपीले साना उद्यममा असर परेको निजी कम्पनीले बिक्रीमा भएको कमी उत्पादन र उपभोक्ता मागमा आएको विशाल गिरावटका कारण आधाभन्दा बढ़ी कर्मचारी कटौती गरिएको जनाएको छ लाखौं अफगानी भोकमरीको चपेटामा पर्न सक्ने जनाउँदै यस संस्थाले मानवीय संकटबाट अफगानिस्तानलाई जोगाउन अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नुपर्नेमा जोड़ दिएको छ अन्तर्राष्ट्रिय समुदाय तथा दात्री राष्ट्रहरूले भने मानवाधिकार र समानुपातिक प्रतिनिधि धित्व र शिक्षामा समान अवसर लगायतमा सुधार भए मात्रै सहयोग गर्न सक्ने अडान राख्दै आएका छन् दात्री राष्ट्रहरूको सहयोगमा निर्भर रहेको अफगानिस्तानमा तालिबानको उदयपछि अहिले अन्तर्राष्ट्रिय सहयोग ठप्प रहे प्राय रहेको छ